सम्पूर्ण साथी मित्रहरूलाई नमस्कार। आज हामी तपाईसामु राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक, त्यस्तै गरी तपाईको नेपाल राष्ट्र बैंकको विषयगत वस्तुहरूमा केही सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ फेरि पनि हामी उपस्थिति भइसकेका छौं। साथीहरू, यस भिडियोमा रहेर तपाईको नोट कोष भनेको के हो र नोट कोष सञ्चालन गर्ने विधि तथा तरिकाहरू सम्बन्धी हामीले चर्चा गर्नेछौं। साथीहरू, यदि यो भिडियो यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला है साथी। सबभन्दा पहिला यहाँ शीर्षक के दिएको छ भन्दाखेरि ख्याल गरौँ है। तपाईको सबभन्दा पहिला बुझ्नु पर्यो नोट कोष है। नोट कोष भनेको के हो है? हाम्रो भाषामा, सिम्पल भाषामा भनेको तपाईको नेपाल राष्ट्र बैंकले बैंकको विभिन्न कार्यहरूमध्ये एउटा महत्त्वपूर्ण कार्य मनी सप्लाई हो है साथी। मनी सप्लाईलाई प्रभावकारी बनाउन कहिलेको परिदृश्यमा पूर्ण रूपमा डिजिटल करेन्सीको उपयोग भई नसकेको नेपाली नोटको प्रभावकारी सञ्चालन आवश्यक रहन्छ है साथीहरू। यस पृष्ठभूमिमा नोटको वितरणहरूलाई प्रभावकारी बनाउन, अर्थतन्त्रको मौद्रिकीकरणलाई प्रभावकारी बनाउन केन्द्रीय बैंक भएको ठाउँमा केन्द्रीय बैंक आफै र केन्द्रीय बैंक नभएको ठाउँमा केन्द्रीय बैंकले विश्वास गरेको बैंक तथा वित्तीय संस्था मार्फत भौतिक नोटको सप्लाई नै गरी स्थापना गरिएको कोषलाई हामीले के बुझ्नु पर्दछ भन्दाखेरि नोट कोष भन्ने बुझ्नुपर्छ है साथी। बुझ्नुभयो नि त? ल, अब यसले के भन्छ भन्दाखेरि नोट कोष है। यस प्रश्नमा नोट कोषको पहिला सुरुमा परिभाषा दिएछ, अलिकति म भन्छु, ध्यान दिएर सुन्नु होला है साथी। ल, नोट कोष भनेको के हो भन्दाखेरि यसमा दिए अनुसार नेपाल राष्ट्र बैंक है, नेपाल राष्ट्र बैंकले मुद्राको निष्कासन तथा वितरण व्यवस्था मिलाउँदछ। नागरिकको हातसम्म मुद्रा पुर्याउनका लागि नेपाल राष्ट्र बैंकले आफै वा सरकारी कारोबार गर्ने बैंकहरू, विशेष नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड मार्फत नोट कोषको सञ्चालन व्यवस्था मिलाइएको छ। त्यस्तै गरी तपाईको कुनै जिल्ला वा जिल्लाको निश्चित क्षेत्रभित्रका बैंकहरूले नोट प्राप्ति वा दाखिला गर्न सक्ने गरी नोट कोष सञ्चालन गर्ने बैंकको रूपमा तोकिएको हुन्छ है साथी। ल, यस परियोजनाका लागि नेपाल राष्ट्र बैंकले नोट कोष सञ्चालन निर्देशिका 2067 जारी गरेको छ। त्यस्तै गरी तपाईको सो निर्देशिकामा भएको संशोधन सहित बमोजिम नेपाल राष्ट्र बैंकले मुद्रा व्यवस्थापन विभागले नोट कोषको सञ्चालन व्यवस्थापन र पर्यवेक्षण गरेको पाइन्छ है। यति समय यसले भनेको छ। त्यस्तै गरी तपाईको उक्त निर्देशिकाले नोट कोष भन्नाले है, उक्त निर्देशिका अनुसार तपाईको नोट कोष भन्नाले तपाईको नेपाल राष्ट्र बैंकले नेपालभर नेपाली रुपियाँको सहज आपूर्तिको लागि खडा गरेको नोट कोष भन्ने परिभाषा गरेको छ है साथी। यस्तो कोषको सञ्चालन नेपाल राष्ट्र बैंकका जिल्ला स्थित तपाईको कार्यालयहरू र क वर्गका बैंक तथा वित्तीय संस्था तोकिएका शाखा कार्यालयहरू मार्फत सरकारी कारोबारको नगद भुक्तानी एवं राजस्व सङ्कलन अनुमति प्राप्त बैंकहरू मार्फत सुलभ रूपमा नागरिक समक्ष नोट उपलब्ध गराउने परियोजनाका लागि खडा गरिएको कोषलाई हामीले के बुझ्नुपर्छ भन्दाखेरि तपाईको नोट कोष भन्ने बुझिन्छ। यहाँसम्म क्लियर छ होला? बुझिसक्नु भयो होला है? मेरो विचारमा तपाईहरूले बुझिसक्नु भयो होला यो के। लब, अब दोस्रो क पोइन्टमा के भनेछ भन्दाखेरि तपाईको शीर्षकैमा दिएको थियो तपाईको नोट कोष सञ्चालन है। उक्त नोट कोष सञ्चालन गर्ने विधि सम्बन्धी हामीले चर्चा गर्नेछौँ है। नोट कोषको सञ्चालन विधि तथा तरिकाहरू बमोजिम दिएका छन् है। सुन्नु होला है, ध्यान दिएर सुन्नु होला। नोट कोष सञ्चालनका लागि स्वीकृति प्राप्त गरेको बैंक तथा कार्यालयले चलन चल्तीमा रहेको नोटको विवरण अधावधिक रूपमा राख्नु पर्दछ है। त्यस्तो नोट कोषमा रहेको नोटको सुरक्षा व्यवस्था मिलाउनुको साथै नोट झिक्ने र दाखिला गर्ने जिम्मेवारी सम्बन्धित बैंक
बैंकका प्रमुख र नोट कारोबार गर्ने प्रमुख कर्मचारीको हुन्छ। यस्तो नोट झिक्ने तथा दाखिला गर्ने कार्यको अभिलेख दैनिक रूपमा अद्यावधिक गर्नु पर्दछ। नोटको सञ्चालन गर्दा देहाय बमोजिम गर्नु पर्दछ है। नोटको सञ्चालन गर्दा तपाईको यहाँ पोइन्टहरु दिएछ, पोइन्टको आधारमा हामीले पढ्नु पर्ने हुन्छ है। पहिलो पोइन्टले के भनेछ, हरेक आर्थिक वर्षको सुरु दिनदेखि अन्तिम दिनसम्म श्रावण 1 गतेदेखि अषाढ माससम्मको कारोबार क्रम संख्या 1 बाट सुरु गरी क्रमशः राख्दै जानुपर्ने गर्नुपर्छ। पहिलो विधि रहेको छ। दोस्रो विधिले के भनेछ, नोट कोषमा रकम राख्दा वा झिक्दा नोटको दर पिछेको अघिल्लो 3 सम्मको मौजात संख्या र रकम साथै कारोबार भएको दिन झिकिएको तथा राखिएको नोटको संख्या र रकम समेतको विवरण अद्यावधिक गरी अन्तिम मौजात अनिवार्य रूपमा तयार गर्नु पर्दछ। दोस्रो पोइन्टले यो कुरा भन्छ। तेस्रो पोइन्टले के भनेछ भन्दाखेरि तपाईको ध्यान दिएर सुन्नु होला। तेस्रो पोइन्टले के भन्छ, आफ्नो नोटबुकमा पनि नोट गर्न सक्नुहुनेछ है साथी। दैनिक कारोबारको एकमुष्ट विवरण तयार गरी सोको विवरण फन्ड उपलब्ध गराउने सम्बन्धित कार्यालयमा पठाउनु पर्दछ। त्यस्तै गरी अर्को पोइन्टले के भन्छ, नोट कोष है, नोट कोषमा तोकिएको सीमा भन्दा कम नोट भई माग गर्नु पर्दा वा बढी भई दाखिला गर्नु पठाउनु पर्दा नोट कोषको विवरण फारम भर्नु पर्दछ। क्लियर छ? ओके। अब अर्को प्रश्न, अर्को पोइन्टले के भन्छ भन्दाखेरि तपाईको चलन चल्तीमा ल्याउन उपयुक्त नहुने झुक्रा नोटहरू राष्ट्र बैंकको स्वीकृतिले फिर्ता ट्रान्सफर गर्नु पर्दछ। त्यस्तै गरी अर्को पोइन्टले के भन्छ भन्दाखेरि तपाईको नोट कोषमा रहने नोटहरू सर्टिङ गरी अलगै राख्नुपर्छ। नोट कोष बाहिरको कारोबारका नोटहरू अलगै राख्नु पर्दछ है, यानी कि छुट्टा छुट्टै राख्नु पर्दछ। क्लियर छ? अब अर्को पोइन्टले के भन्छ भन्दाखेरि तपाईको नोट कोषमा है, सबैले टिपोट गर्नु होला है साथी, नोट कोषमा सिक्का राख्न र सिक्काको कारोबार गर्न पाइँदैन। त्यस्तै गरी अर्को पोइन्टले के भन्छ, नोट कोषमा रहेको रकमको नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागले तोके अनुसार बीमा गर्नु र नोट कोषमा रकम बढ्दै गएका बिमाग थप्दै जानु पर्दछ। त्यस्तै गरी अर्को पोइन्टले के भन्छ, ध्यान दिएर सुन्नुहोला। प्रत्येक पटक नोटको सञ्चालन गर्दा चानचुन रकम नआउने गरी सञ्चालन गर्नु पर्दछ। कुनै एक दरको नोटमा 1000 थानसम्म झिक्ने वा राख्ने गरी गर्नुपर्दछ र प्रत्येक पटक 50,000 रुपियाँ वा 50,000 रुपियाँको गुणनफल भाग गर्दा निषेध आउने रकम मात्र राख्न वा झिक्नु पर्ने व्यवस्था गरेको छ। त्यस्तै गरी तपाईको अर्को पोइन्टले के भन्छ भन्दाखेरि ध्यान दिएर सुन्नुहोला। ओपी यानी कि ओपी भनेको ओल्ड प्रिन्ट तथा एनपी भनेको न्यू प्रिन्ट नोटको हिसाब छुट्टा छुट्टै राख्नु पर्दछ। यानी कि ओपी र एनपी को दुवैको नोटको हिसाब तपाईहरुले छुट्टा छुट्टै राख्नु पर्दछ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। त्यस्तै गरी अर्को पोइन्टले के भन्छ भन्दाखेरि तपाईको नोटको सञ्चालन गर्ने है, नोटको सञ्चालन गर्ने बैंकको बैंकिङ तर्फ नगद मौजाद बढी भई नोट कोषमा राख्नु परेमा वा कम भई नोट कोषबाट रकम झिक्नु परेमा सम्बन्धित बैंकको केन्द्रीय कार्यालयको हिसाबमा खर्च लेखी नोट कोषमा थप गर्नु वा केन्द्रीय कार्यालयको हिसाबमा जम्मा गरी नोट कोषबाट रकम झिक्नु पर्दछ र फन्ड उपलब्ध गराउने कार्यालयमा प्रतिवेदन दिनु पर्दछ। क्लियर छ? अब अर्को पोइन्टले के भन्छ भन्दाखेरि तपाईको नोट कोषको सञ्चालनको दैनिक मासिक तथा वार्षिक प्रतिवेदन गर्नु पर्दछ है। तपाईको नोट कोषको सञ्चालनको दैनिक भन्छ, मासिक भन्छ, वार्षिक प्रतिवेदन तयार गर्नु पर्दछ है। अब अर्को पोइन्टले के भन्छ भन्दाखेरि तपाईको अन्तिम पोइन्टले के भन्छ, नगद कोषको है कोषको सञ्चालनका लागि नेपाल राष्ट्र बैंकले आवश्यक निर्देशन दिन सक्दछन् है। उक्त कारोबारमा नेपाल राष्ट्र बैंकले आवश्यक परेमा उले निर्देशन दिन सक्दछ है। क्लियर छ? अब अर्को प्रश्नतर्फ लागौ। तपाईको भारतीय मुद्रा नोट कोष विदेशी विनिमय मुद्रा सम्बन्धी के कस्तो व्यवस्था छ त्यो सम्बन्धी हामीले चर्चा गर्नेछौँ है।
विदेशी मुद्राको नोट कोषको व्यवस्था समेत नेपाली मुद्रा सरह गरिने व्यवस्था गरिएको छ। विदेशी मुद्राको उपयोग गर्दा मुद्राको दर र संख्या उल्लेख गरी विनिमय दर समेत उल्लेख गरी विनिमय नाफा नोक्सान खुलाई नोट कोषको हिसाब अदावधि गर्नु पर्दछ। त्यस्तै गरी विदेशी मुद्राको नोट कोषको सम्बन्धमा अन्य व्यवस्था नेपाली नोट सरह नै तपाईको हुनेछ भन्ने यहाँ दिएको छ है साथीहरु। ल अर्को पोइन्टले के भन्छ भन्दाखेरि नोट गर्नु होला है साथी, 5 मार्क्सको प्रश्न आउन सक्छ भन्नेको तपाईको नेपाली नोटको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरु के हुन् भनेर प्रश्न आउन सक्छ है। तपाईको 5 मार्कको प्रश्न आउन सक्छ है, 5 मार्क्सको प्रश्न यसबाट आउन सक्छ भन्दाखेरि नेपाली नोटको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरु के हुन सक्छ ल भनिदिनुस् त। यसले के भन्छ तपाईको नोटको जतन गर्नको लागि अनिवार्य रूपमा मनी ब्याग प्रयोग गर्ने बानी बसालौ। दोस्रो पोइन्टले के भन्छ भन्दाखेरि तपाईको नोटमा जथाभावी केरमेट नगरौ। त्यस्तै गरी अर्को पोइन्टले के भन्छ समान दरका नयाँ अथवा सुकिला नोटको प्रयोग गर्ने बानी बसालौ। र अर्को पोइन्टले के भन्छ नयाँ नोट छपाई गर्न ठूलो मात्रामा सम्पत्ति खर्चनु पर्ने भएकोले नोटको जतन गरी देशको सम्पत्ति जोगाऊ। नोटलाई माटो धमिरा आगो र पानीबाट जोगाऊ। ल त्यस्तै गरी अर्को पोइन्टले के भन्छ नोटलाई गाड्ने धेरै समयसम्म पोको पारेर राख्ने गर्नाले नोट सड्ने है। त्यस्तै गरी तपाईको सड्ने डर हुने हुँदा यस्तो कार्य निरुत्साहित गर्ने। त्यस्तै गरी अर्को पोइन्टले के भन्छ भन्दाखेरि तपाईको नोटको हिफाजत गर्ने कुरा आफूले पनि मनन गरौँ र अरूलाई पनि सिकाऊ। ल अर्को पोइन्टले के भन्छ भन्दाखेरि नोटको कारोबार गर्दा है नोटको कारोबार गर्दा फोहोर गर्ने प्रवृत्तिलाई त्यागौ। र अर्को के भन्छ पूजा आर्जा गर्दा अथवा कुनै काम गर्दा मेलिएको हातहरूले सकेसम्म नोट नछौ है। ल अर्को पोइन्टले के भन्छ भन्दाखेरि टाका वा स्टिक लगाउँदा नोट च्यात्ने र निकाल्ने गाह्रो हुने तथा नोटको आयु घट्ने हुँदा त्यस्तो कार्यलाई निरुत्साहित गरौ। अर्को पोइन्टले के भन्छ कारोबारको क्रममा शंकास्पद नोटहरू पाइएमा नजिकैको नेपाल राष्ट्र बैंकको कार्यालय वा अन्य बैंक तथा वित्तीय संस्थामा लगी दाखिला गरौँ है। ल अर्को पोइन्टले के भन्छ नोटलाई मठ मन्दिर वा पूजा पाठ आदि धार्मिक कार्यमा प्रयोग गर्दा नोटमा रङ अबिर पानी दूध रगत आदि नपाउरो बरु दान पेटिकामा हाल्ने वा सम्बन्धित धार्मिक अनुष्ठानको रसिद काटी चन्दा प्रदान गर्न सक्ने व्यवस्था मिलाउने है। यति भयो तपाईको नोटको सम्बन्धी नोटको कसरी हामीले जतन गर्नुपर्ने हो, नोट भनेको के हो, अनि तपाईको नोट कोष लाई सञ्चालन गर्ने विधि तथा तरिकाहरू के हुन्, नोट कोषलाई हामीले सुरक्षा कसरी गर्न सक्छ त्यो कुरा परे। यति तपाईको 10 मार्कको सोध्ने छ है नोट कोष भनेको के हो र नोट कोष सञ्चालन गर्नका विधि तरिकाहरू सोध्न सक्छ भने यति तपाईले लेखे पुग्छ है। साथीहरु भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला। साथीहरु आजको लागि यतिकै, मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।